भने नि पलजी को एक एकजनासँग मात्रै होइन सबैजनासँग जोडिसक्छ कि तिनीजनालाई स्वागत छ सम्पूर्ण मिडियामा. पहिलाको गीतमा पनि हाम्रो उषाजी नै अनुबन्धित हुनुहुन्थ्यो, त्यसमा चाहिँ आकाश श्रेष्ठजी हुनुहुन्थ्यो भने अहिले विनोदजीलाई सो अलिकति भनिदिनु गीतको बारेमा हामीलाई. हाम्रो दीपक दाईको गीत चाहिँ मलाई माया गरिदिनु भयो, अब ठिकै छ भन्ने हिसाबले चाहिँ हामीले यो गीतलाई चाहिँ धम्पुसमा गएर सुट चाहिँ गऱ्यौँ. धम्पुस गएको थिइनँ होइन, गयौँ त्यहाँनिर फर्स्ट टाइम हेर्दाखेरि त्यहाँको लोकेसन त्यहाँको भ्यूहरू त देख्नै पाइएन किनकि उसै लागेको थियो होइन. त्यही पनि जाथ्यौँ, रमाइलो गऱ्यौँ, राम्रो रिसमेन्ट गऱ्यौँ, राम्रो टिम सबैजना. मैले दाईसँग अगाडि पनि गरिसकेको हो, त्यही भएर त्यस्तो अनकम्फर्टेबल भएन, कम्फर्टेबली सबजनासँग काम गऱ्यौँ, रमाइलो भयो. विनोदजीसँग होइन कम्फर्टेबल भयो किनकि अगाडि नै यहाँबाट जाँदाखेरि नै बोल्दै रमाउँदै गएको थियौँ होइन, इजी भयो काम गर्न, राम्रै हुन्छ उहाँ पनि. हजुर हजुर, पहिलो पहिलो सहकार्यमा चाहिँ कस्तो पाउनुभयो विनोदजीले उषाजीलाई कस्तो सोच्नु भएको थियो, एक्सपेक्टेसन उहाँलाई कस्तो पाउनुभयो विनोदजीबाट? मिडियामा त ऊ अगाडि नै आएको, मभन्दा सिनियरै छ. सो मलाई चाहिँ अब टिकटकहरू उसको धेरै नै राम्रो लाग्थ्यो, फलो पनि गरेको थिएँ उसलाई. अनि पछि उसलाई उसँग सँगै सहकार्य गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो, जुन चाहिँ हाम्रो सुशील दादाले गरेर चाहिँ सम्भव भयो. उहाँलाई धेरै धेरै एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु. अनि जे उषा सोचे भन्दा चाहिँ धेरै फ्रेङ्क रहेछ, ऊ भनिदिन्छ फ्याटाफुट्टाहरू, भनिदिन्छ मनमा लागेको कुराहरू होइन, तर भित्रबाट चाहिँ ऊ धेरै नै सफा छ. होइन बहिनी नै हो, मभन्दा जुनियर पनि छ. अनि होइन बहिनी नै भन्छु म उसलाई. हजुर हजुर, अब अब स्क्रिनमा त हामी दुईजना अब जोडी नै छौँ होइन, एकअर्काको अब श्रीमान र श्रीमती श्रीमतीको रूपमा अहिले अभिनय गरेको छौँ होइन. होइन भिडियोको लागि हो. सो गीतकै कुरा गरौँ, माइतीको आगनमा अझै कति बस्ने विचार छ उषा जी माइतीको आगनमा? कति हो कति, म बच्चै छु अहिले त माइतमै बसिरहने हो, पछि त्यो बाहिरतिर जाने टाइम आएपछि भनौँ न के छ. एउटा केटी भइसकेपछि धेरै छरछिमेकबाट सुनिन्छौँ, आफ्नै इष्टमित्रबाट पनि कति बसेको माइतीको आगनमा छोरीलाई अब कहिले बिदा गर्ने भन्ने सुनिरहेको छ. त्यो चाहिँ धेरै नै सुनिन्छ होइन, मेरो मम्मी डैडी त्यस्तो हुनुहुन्न होइन, किनकि पहिलादेखि नै यो त चलिआएको हो कि केटी मान्छेलाई छिटो बिदा गर्नुपर्छ, घरबाट उमेर पुगेपछि गइहाल्नुपर्छ, उमेर ढलेपछि कसैले पनि लाँदैन स्वीकार्दैन भन्ने कुरा धेरै नै आउँछ, पहिलादेखि चलिआएको हो. तर अहिले चाहिँ केही हदसम्म मम्मी ड्याडी आफन्तहरू धेरै नै बुझ्ने हुनुभएको छ जस्तो लाग्छ मलाई, किनकि अहिले त्यस्तो छैन, किनकि धेरै नै चेन्ज आएको छ भनौँ न सोसाइटीमा पनि, त्यस्तो अरूले कुरा गरे पनि कुरा काटेन पनि आफू राम्रो बाटोमा हिँडिरहेछ, आफ्नो काम गरेर हिँडिरहेछ, त्यो त आफ्नो आफ्नो कुरा हो नि, त्यो त आफ्नो इच्छा हो नि त, कहिले माइत छोडेर जाने, कहिले कोसँग जाने, त्यो त आफ्नो इच्छा हो, कसैले कर गरेर कहीँ जाएलाई पठाइदिइहाल्नु भन्नु त्यो अहिले जान मिल्दै मिल्दैन, पहिला गर्थ्यो होला, अहिले त मिल्दैन किनकि कानुनले पनि दिँदैन त्यो त होइन. त्यही भएर त्यो सबमा चाहिँ अलिक डेभलप आइसकेको छ, त्यस्तो छैन मलाई प्रेसर अहिले गइहाल भनेर होइन, पछि टाइम आएपछि बिस्तारै जाउँला. विनोदजी कहिले ल्याउने विचार छ माइतीको आगनमा आँगनबाट? होइन यो भनेको चाहिँ अब आफूले सोचेर मात्र हुँदैन होइन, अब त्यसको लागि पनि समय आउँछ, हरेक कुराको समय आउँछ भन्ने हुन्छ नि, जस्तै अब मैले अब लिएर आइहाल्छु गरिहाल्छु भन्ने हुँदैन होइन, गर्दै जाऊँ एउटा लगन पनि जुन्नुपर्छ होइन, त्यसको लागि अब अवश्य ढिलो चाँडो हुन्छ तर अवश्य गर्नेछु. ढिलो चाँडो उषा जस्तै राम्रै ल्याउने विचार छ? होइन राम्री भन्दाखेरि पनि मलाई चाहिँ राम्रीसँग सरोकार छैन होइन, आफूलाई बुझ्ने होइन, अब आफ्नो परिवार र आफूलाई राम्रोसँग केयर गर्ने सबै कुराहरू, एउटा दुःख बुझेको मान्छे भयो भने मलाई पुग्छ रूपसँग. हजुर उषा होइन, मैले अब उषामा त धेरै नै गुण छ होइन, अब ऊ त उसलाई त मैले एज अ बहिनीको रूपमा हेरिरहेको छु नि त होइन, जस्तै अब ऊ पनि धेरै पोलाइट छ, अब फ्याटाफुट्टा अहिले बोलिदिन्छ होइन, उसलाई मनमा लागेको कुराहरू भनिदिन्छ फ्याटाफुट्टा, अब त्यो तर पछि गएर उसले त्यो बुझ्नु भयो भने तपाईँले पनि सङ्गत गर्नुभयो भने चाहिँ उसले तपाईँलाई फ्याट्टै भनिदिन्छ क्या, उसलाई मनमा राख्दैन फ्याक्टर भनिदिन्छ, पछि चाहिँ अब उसले फेरि ए मैले किन यस्तो भनेछु भने उसलाई रियलाइज हुन्छ, अनि पछि उसले सरी भने ऊ आफै बोल्न आउँछ क्या, अनि जे उसलाई त मनमा पाप छैन. हजुर सो दाइ अहिले दुई लाइन सुन्न मिल्छ गीत?
आउने भए हुर्र उडेर धरती आकाश माइतीको आँगनमा घिरैन बस चारतिर अग्ला डाँडा बिचमा काठमाडौँ आनाकानी धेरै गर्यो लैजाउँ कि छाडौँ तिमी वारी म पारी भएर कति बस्नु घाम पानी सहेर धरती आकाश माइतीको आँगनमा रहिन बस थ्याङ्क यू ओके अहिले चाहिँ होइन अभिनेता होइन मोडल नायक पल शाहको चाहिँ एकदम चर्चा भइरहेछ मोडल गरिमा शर्मा चाहिँ एकदम हुन्छ नि हामीले खबर पनि सुनिरहेको छ न्युजतिर पनि आइरहेको छ त मतलब अब जोडी त अभियसली पलजी एकदमै आफूमा राम्रो मान्छे हो होइन राजा मेगा स्टार भन्दै आइरहेको छ अहिले चाहिँ पलजीलाई होइन मैले पनि काम गरिसकेको छु एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँको जोडी प्राय गरिमासँग अरूसँग मात्र नभएर सबैसँग मिल्छ कि इभन गरिमाले पनि भनेको छ पलजी आलु हो जो तरकारीसँग पनि पर्फेक्ट मिक्स हुने लाइक जो मोडलसँग पनि सुहाउने भनेर होइन त्यसमा के मैले के ओपिनियन दिने हो र अब दर्शकहरूलाई उहाँहरूको जोडी मन परिरहेछ भने त्यो ठिक छ राम्रो कुरा हो एउटा कलाकारको लागि चाहिँ होइन कुनै पनि तपाईँ दुईजना किन दायित्व गाएको हुनुहुन्छ एउटा कलाकारलाई चाहिँ जब एउटा हुन्छ नि कलाकारसँग जोडिँदा फेरि फाइदा बेफाइदा के छ अब तपाईँलाई पनि पहिला बलजीसँग चाहिँ टिकटकमा यसरी धेरै हुन्छ नि उसा त धेरै केटासँग क्लोज हुन्छ स्पेसली बलसँग तपाईँ टिकटकमा तपाईँ धेरै कमेन्ट आएको थियो तपाईँहरूको अब गरिमा र अहिले पललाई जोड्दा छ त्यस्तै गरी मल्लिकासँग होइन जोड्दाखेरि चाहिँ के छ फाइदा बेफाइदा के छ तपाईँ दुईजना होइन ठिकै छ किनकि त्यो दर्शकको माया हुने त उहाँहरूले जोसँग बेसी जोडी रुचाउनुहुन्छ उहाँसँगै आएको हो होइन केही टाइममा मसँग रुचाउनु भयो ठिक छ अहिले पनि बा आउँछ आउँदैन त्यो चाहिँ थाहा भएन होइन अनि फेरि गरिमासँग रुचाउनु भयो फेरि मल्लिकाजीसँग रुचाउनु भयो होइन त चेन्ज डाइनामिक हो कि चेन्ज भइरहन्छ आज एउटा मनपर्छ भोलि अर्को पछि अर्को त्यस्तो भइरहन्छ नि त त्यसमा केही आपत्ति छैन दर्शकले गरेको माया हो त्यो म चाहिँ त्यो रूपमा हेर्छु हाम्रो विनोदजीलाई आचार्य काम गर्नुभयो होइन जस्तै वर्षाजीसँग पनि काम गर्नु भइसक्यो तपाईँले सडन टाइममा एकदमै नाम तरिको कलाकारसँग काम गर्नुभयो सो नाम जोडिँदाखेरि फाइदा बेफाइदा के छ आफूलाई म चाहिँ अब यो क्षेत्रमा भन्नुपर्दाखेरि भर्खर भर्खर सुरुवातै छ पाँच महिना जस्तो भयो होला होइन र कलाकारहरूसँग नाम जोडिन त मलाई त्यस्तो मैले अनुभव गरेको छैन होइन मैले भोगेको पनि छैन तर मैले जुन पनि कलाकारहरूसँग अहिले काम गर्न पाएँ म भन्दा धेरै सिनियर आर्टिस्टहरूसँग जस्तै आचल शर्मा वर्षा शिवाकोटी उषा पनि म भन्दा सिनियरै हो यो क्षेत्रमा चाहिँ अनि अरू अरू गरिमा शर्मासँग पनि मैले काम गरिसकेँ लास्ट टाइम अनि जो श्रेयासँग पनि गरेँ रुबिसाहरूसँग पनि गरेँ निसा धेरैजनासँग अब आउने कामहरू पनि जारी नै छ होइन जस भर्खर नयाँ छु धेरै उहाँहरूबाट पनि सिक्दैछु आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार्दैछु होइन र त्यो चाहिँ मैले अनुभव चाहिँ थाहा छैन त्यस्तो के हो भने कोहीसँग पनि मेरो अहिलेसम्म जोडिएको पनि छैन काम भयो भने म गर्छु होइन त्यस्तो जोडिन पाएँ भन्ने त्यस्तो केही पनि छैन होइन काम गर्न भयो भने त्यस्तो कहीँबाट आयो भने अवश्य तर कलाकारले एउटा जोडेको राम्रो पनि हो हजुर होइन ठिक छ जोडेको दर्शकको माया हो त्यसलाई त्यही रूपले मल्लिकाजी अनि गरिमा पल मध्ये चाहिँ को चाहिँ पर्सनली चाहिँ एकदमै फेभरेट जोडी जस्तो लाग्छ होइन तर होइन भने नि पलजीको एकजनासँग मात्रै होइन सबैजनासँग जोडिसक्छ कि किनकि उहाँले सबैलाई काम गर्ने त्यो त्यस्तो कम्फर्टेबली कम्फर्टेबल गरिदिनुहुन्छ कि होइन एकैचोटि सबैजनासँग राम्रो देखिन्छ कि उहाँको त्यो चाहिँ उहाँको खुबी नै हो भनौँ होइन सबैजनासँग सो हुन्छ जेलसी गर्ने कुरै होइन नि किनकि त्यतिखेर मेरो टाइम थियो अहिले उसको टाइम छ पछि के मेरो टाइम आउला त्यो त
एकअर्कालाई युनिटी भएर जाने हो नि त हामी एकअर्कालाई थाम्दै एकअर्काको साथ दिँदै अनि उसलाई जेलसी गर्न थाल्यो त्यो झन् उनीहरूले माया झन् बेसी पाइरहेछ अरे गरिमा त मेरो साथी पनि हो होइन पहिलादेखि चिनेको हो गरिमालाई मेरो साथी भएको हिसाबले पनि उसको लागि म धेरै नै खुसी छु नि त्यस्तो जेलस गर्ने कुरा केही छँदै छैन अब उहाँले नै पल्ला आलु भनिसकेपछि हामी बुझ्नुपर्छ सो मैले सुशीलजीलाई सम्झाएँ अब हामी अन्तिममा छौँ धेरै गीतहरू आइरहेको छ अहिले म्याक्सिमम् अहिले पनि स्टिक हेर्ने भने कतिवटा गीत त सुटिङ भइ नै रहेको होला यो टाइममा तपाईँले म्युजिक भिडियो ल्याउनु भएको छ यो गीतले चाहिँ के गर्नु लाग्छ अडियन्सले रुचाइदिनुहुन्छ कि हुँदैन अडियन्सले रुचाइदिनुहुन्छ हुँदैन त उहाँहरूको कुरा मैले हामीले सक्ने हामीले सबैले मिहिनेत गरेको छौँ अनि अब हामीले विगतमा पनि अब फेरि अब आउने क्रममा पनि हामीले एउटा आमा आमाको गीत गर्दैछौँ हामीले एउटा आमा भन्ने त्यो शब्द नै काफी छ संसारमा एउटा त्यसको लागि पनि हामी काम गर्दैछौँ अब भोलि यो ठाउँमा पुग्ला नपुग्ला गीत भनेर चाहिँ म भन्न सक्दिनँ पुगे राम्रो नपुगे पनि ठिकै छ म यो क्षेत्रमा चाहिँ निरन्तर चाहिँ दिइरहेको छु एकदम हामीले धेरै मिहिनेत गरेका छौँ अनि तपाईँहरूलाई चाहिँ दर्शक सबैहरूलाई चाहिँ एउटा के अवगत गराउँछु नि एउटा चाहिँ मैले एउटा जुजुस क्रिएसन भन्ने एउटा चाहिँ हाम्रो टिम मेम्बर छ 12 हाम्रो भाइहरू मैले चाहिँ अहिले सकेसम्म चाहिँ मैले भाइहरू सबैलाई मैले धेर थोरै मैले जति सक्छ त्यति गरेर सबैलाई आफ्नो फिल्डमा के गर्न सकिन्छ त्यो मैले गरिदिरहेको छु भोलि अहिले भाइहरू सानो छ भोलि उनीहरूले आफ्नो ठाउँमा सक्ने ठाउँमा पनि उनीहरूले गर्छन् भन्ने आशाले चाहिँ मैले सबै 12 नै बढाएर केही बनाइदिउँ भन्नेतिर चाहिँ मैले लिएर हिँडिरहेको छु त्यसमा पनि त्यसमध्येमा एउटा हाम्रो भाइ पनि पर्छ नयाँ कलाकार अनि मैले चाहिँ मैले सक्ने सपोर्ट मैले भाइले पनि गर्दैछु अब उसलाई त आफैमा एउटा इन्डस्ट्रीको अब जानी पहिचान एउटा भइसकेको होइन विनोदको लागि पनि मैले केही गर्नु चाहिँ मैले गरेको छु त्यति भन्न चाहन्छु सबैले माया गरिदिनु होला त्यति भएर पुग्छ यही गीतको कुरा गर्नुपर्दाखेरि अब हामीले यसमा दाजुले जुन तरिकाले मलाई भन्नुभयो होइन जुन तरिकाले मलाई दाजुसँग सम्बन्ध भयो एउटा दाजुले मलाई विश्वास गर्नुभएको छ विश्वास गरेर नै यति ठुलो प्रोजेक्टमा उहाँले मलाई एउटा मौका दिनुभएको छ होइन एकदम धेरै आभारी छु जुजु क्रिएसनको सम्पूर्ण टिम स्पेसली सुशील श्रेष्ठ दाजुलाई अनि हाम्रो यो गीत केही बेरमा हाम्रो यो जुजु क्रिएसनको युट्युब च्यानलबाट आउँदैछ अनि सबैजनाले दादाको यो दोस्रो गीत हो होइन जसमा मेरो र उषाको अभिनय छ र एउटा यो माइतीको आँगनमा कस्तो भन्दाखेरि अब बुढी चाहिँ अब जो झगडा भएर चाहिँ माइत गएको हुन्छ अनि पछि फकाएर उसले त्यो रियलाइज गरेर चाहिँ उसले फेरि फकाएर लिएर आउँछ यही सम्बन्धीमा चाहिँ एउटा छोटो मिठो एउटा कथा विषयवस्तुलाई चाहिँ लिएर आएको छौँ होइन तपाईँहरूलाई भरेसम्म आइपुग्छ कस्तो लाग्छ के लाग्छ होइन भरे युट्युबको कमेन्ट्समा गएर कमेन्ट पनि गरिदिनु होला अनि मन परे सेयर पनि गरिदिनु होला थ्याङ्क यू फर्स्ट अफ अल त सबैजनालाई नमस्ते फेरि पनि दर्शकलाई पनि जो जसले अब मेरो कामहरू चलिरहनु भएको छ राम्रो राम्रो गरिरहनु भएको छ भन्ने हिम्मत दिनुहुन्छ र कन्फिडेन्ट दिनुहुन्छ तपाईँहरू सबैलाई एकदमै धेरै माया होइन गीत त दिनै दिनै रिलिज भइरहेछ आज पनि 2-3 रिलिज छ अब सबैमा भिन्न भिन्न काम गरेको हुन्छौँ भिन्न भिन्न क्यारेक्टर लिएर होइन अहिलेसम्म मन पराइदिइरहनु भएको छ निरन्तर मन पराइदिइरहनुहोस् निरन्तर कामहरू आउँदैछ अझै राम्रो जतिसक्दो आफू निखारेर आउने कोसिस गरिरहेछु म होइन यो काम पनि एकदम धेरै राम्रो गर्छ किनकि दाउँदुस गएर एकदमै हामीले मिहिनेत गरेर खिचेको काम हो होइन सबैले धेरै धेरै माया दिनुहोला 4 जुज क्रिएसन भन्ने युट्युब च्यानलबाट आउँदैछ सबैले धेरै धेरै माया दिनुहोला थ्याङ्क यू थ्याङ्क यू सो मच र बेस्ट विसेस थ्याङ्क यू सो मच